टेस्ट गरे भने अस्पताल बस्नु पर्ला अथवा के गर्नु पर्ला, टेस्ट गरे पनि केही हुँदैन रहेछ भन्ने खालको जुन फिलिङ त्यो डेभलप भएको छ, त्यसले गर्दा एक त टेस्ट गर्नै जानुहुन्न, अरू टेस्ट गर्दाखेरि हाम्रो पिसिआरको सिस्टमले अब नयाँ खालको यहाँले भने जस्तो अरू देशको भ्यारिएन्टहरूलाई हामीले पत्ता लगाउन सक्ने कि नसक्ने भन्ने कुरा चाहिँ एउटा अहम प्रश्न हो। अहिले हाम्रो हरेक बोर्डर जोडिएको छ, सिमाना हामीले जतिसुकै हामीले हेल्थ डेस्कहरू राख्न खोजे पनि मान्छे अरू नाकाहरू आउँछन्। त्यसो भएर इन्डियामा जुन केस रूपमा बढेको छ त्यो रूपमा नेपालमा पनि बढ्छ। कोरोना भाइरस भनेको यसको जिन चाहिँ जिनकै कुरा गऱ्यो भनेदेखि हामीले यसलाई भाइरसलाई जिनको लम्बाइमा नाप्छौँ 29 किलोबेस भन्ने हुन्छ, त्यसको भित्र विभिन्न प्रोटिनहरू हुन्छन्, त्यो मध्ये चाहिँ महत्त्वपूर्ण भनेको स्पाइक प्रोटिन हो। त्यो भित्र चाहिँ यो समय आउँदै जाँदा यसको परिवर्तन हुन्छ, परिवर्तन भएर अहिले चाहिँ के देखियो भने पहिलाको भाइरसलाई हामीले वाइल्ड टाइप भाइरस भन्छौँ, सुरु पैदा भएको भाइरस चाहिँ सार्स कोभिड 2 भन्ने, त्यसपछि आएर बिचमा आएर यो हाम्रो युके भेरिएन्ट आयो। युके भेरिएन्ट भनेको एउटा पोजिसनमा स्पाइक प्रोटिनको एउटा पोजिसनमा परिवर्तन भयो, त्यसलाई हाम्रो भाषामा म्युटेसन भन्छौँ। त्यसपछि आएर अरू देशमा जस्तै ब्राजिलमा फरक आयो, अफ्रिकन स्ट्रेनहरू आयो, अनि आएर इन्डियामा पनि एउटै प्रोटिनको त्यसमा दुईवटा ठाउँमा पोजिसन आयो, परिवर्तन आयो, त्यसलाई हामीले डबल म्युटेसन भन्छौँ। त्यसो भए मैले यहाँहरूलाई बुझाउनु पर्ने कुरा के भने भाइरसको समय आउँदा यसको परिवर्तन हुँदै जान्छ, त्यसलाई हामीले हाम्रो भाषामा म्युटेसन भन्छौँ, जिनको एउटा कुनै भागमा परिवर्तन हुन्छ। त त्यो के हुन्छ त भन्दाखेरिमा चाहिँ त्यो ओरिजिनल टाइप भाइरसभन्दा यो फरक भयो, यसले गर्दा चाहिँ यसले गर्ने भाइरसको रोग सार्न सक्ने क्यापासिटी एउटा कुरा भयो, त्यसलाई इन्फेक्टिभिटी भन्छौँ। अर्को चाहिँ प्याथोजेनिसिटी भन्छौँ, जसले रोगलाई चाहिँ गम्भीर खालको सिरियस खालको रोग गराएर मृत्युसम्म गराउन सक्ने हुन्छ। त्यसै दुईवटा पार्ट चाहिँ इम्पोर्टेन्ट हुन्छ यदि चेन्ज भयो भने, र जस्तै एउटा धेरै मान्छेले जस्तै युके भेरिएन्टले 70% भन्नेले बढीलाई रोग सार्न सक्छ पहिलाको भन्ने कुरा आयो नि त, इन्फेक्टिभिटी सराउने मान्छेदेखि मान्छेमा सर्ने सक्दा त्यसलाई चाहिँ बढी भएको त्यस चाहिँ इन्फेक्टिभिटी भयो सार्न सक्ने। र अर्को चाहिँ प्याथोजेनिसिटी भनेको शरीरभित्र इन्फेक्सन भयो, सङ्क्रमण भयो, सङ्क्रमण भइसकेपछि अनि त्यो रोग कतिको बनाउँछ त, साधारण रोग हुने हो कि गम्भीर खालको रोग हुने, त्यसलाई प्याथोजेनिसिटी भन्छौँ। त साधारणतः युकेको जुन भ्यारिएन्ट हो त्यसले चाहिँ धेरै मान्छेलाई सार्न सक्ने क्यापासिटी चाहिँ भयो, तर चाहिँ त्यसले गम्भीर पार्न सक्ने क्यापासिटी छैन भन्ने चाहिँ छ। तर अहिले आएर यो भारतमा जुन डबल म्युटेसन भन्ने आयो, यो म्युटेसन हुँदाखेरि हामीले के कुरामा हामी चाहिँ बढी चिन्तित भयौँ भने एउटा पुरानोभन्दा फरक भयो र सङ्क्रमणकै दर धेरै भइसकेपछि त यसको गम्भीर गराउन सक्ने नसक्ने भन्दा पनि त जस्तै सिनियर सिटिजनलाई कोही बिरामीहरूलाई इन्फेक्सन भइदियो भनेदेखि त त्यसले मान्छेहरूको मृत्युदर पनि बढाउन सक्छ। अहिले आएर इन्डियामा त 1.5 लाख एकै दिनमा सङ्क्रमण भएको छ, तर नेपालमा चाहिँ किन यति बढिरहेको देखिँदैन भन्ने कुरा चाहिँ एउटा प्रश्न चिन्ह छ। भाइरसको हामीले जस्तै बाटोको लम्बाइ चाहिँ यहाँबाट पोखरासम्म हामी गयौँ भने 200 किलोमिटर भने, जस्तै भाइरसको जिनलाई पनि लामो पारेर हेऱ्यो भने यो 29-30 किलोबेसमा नाप्छौँ, त्यो भित्र विभिन्न हामीले तन्तु भनौँ प्रोटिनहरू हुन्छन्, यिनीहरूको विभिन्न कामहरू हुन्छ। र यहाँले भने जस्तै युकेमा आएको भ्यारिएन्ट कस्तो थियो, यसको असर कस्तो पर्यो, अथवा ब्राजिलको के हो, अफ्रिकनको के हो, इन्डियामै आएको भ्यारिएन्ट के हो भन्ने कुराहरूको हो, त्यसलाई हामीले अहिले नयाँ नाम कस्तो दिएको छ भने VOI भन्छ, भ्यारिएन्ट अफ इन्भेस्टिगेसन। त्यो भ्यारिएन्ट अफ इन्भेस्टिगेसन भने के भने यसले सुरुको युकेको बाट हेर्दाखेरिमा चाहिँ यसले रोग सार्न सक्ने शक्ति चाहिँ धेरै पहिलाको ओरिजिनल टाइप, त्यसलाई हाम्रो भाषामा वाइल्ड टाइप भन्छौँ अथवा वाइल्ड भन्ने जङ्गल भनौँ, सुरुको टाइपलाई वाइल्ड टाइप भन्छौँ, त्यसमा परिवर्तन भइसकेपछि त्यसलाई युके भ्यारिएन्ट भन्ने गरिन्थ्यो। त अब अरू विभिन्न ठाउँमा विभिन्न पोइन्टमा म्युटेसन गर्छ, त्यसले कसैले एउटा साधारण न्युक्लियोटाइड भन्ने एउटा साधारण चेन्ज गराएको हुन्छ, कसैले एउटा एमाइनो एसिड भन्ने अलि बृहत, जस्तै
कुरा गर्नु पर्यो भने जस्तै इन्फ्लुएन्जाको इन्फ्लुएन्जाको कुरा गर्दा पनि कोही जस्तै H5N1 छ र अर्को त्यसमा चराको मान्छेको र अरू जनावरको मिसाएर भन्यो भने त्यसलाई एन्टिजेनिक सिफ्ट भन्छ जिनको कति भाग पुरै फ्रेम गएको हो कि अलिक छोटो त्यसलाई एन्टिजेनिक सिफ्ट अथवा एन्टिजेनिक ड्रिफ्ट भन्थ्यौँ भने यसको पनि एउटा साधारण न्युक्लियोटाइड चेन्ज गरेर त्यसले धेरै असर नपार्ने पनि हुन्छ कसैले अलिक बढी मलिकुल अथवा एमाइनो एसिड लेभलमा पनि गएर चेन्ज गराउन सक्ने हुन्छ त त्यही भन्दै गर्दा अब अहिलेसम्म देखिएको अब त्यो भिओआई भन्यौँ हामीले भेरिएन्ट अफ इन्भेस्टिगेसन छ अब यसले अहिलेसम्म देखिएको कुरा चाहिँ यसले इन्फेक्टिभिटी सर रोग सार्न सक्ने बढी गराउँछ तर एक्चुअल्ली कति सिरियस गराउँछ भन्ने कुरा अध्ययनकै विषय छ तर पनि मैले भन्न खोजेको कुरा के भने धेरै मान्छेलाई सङ्क्रमण भइदियो भने सङ्क्रमण त जसलाई पनि हुनसक्ने भयो जसको रोगसँग लड्न सक्ने क्षमता कम छ उसलाई बढी हुनसक्छ त्यस्तो व्यक्तिहरूलाई जस्तै सिनियर सिटिजनलाई अहिले हामीले अलिकति ध्यान दिएका छैनौँ अब अरू रोगहरू हाइपरटेन्सन अथवा डायबिटिज अब जसलाई रोग भएर मृत्यु भएको छ हाम्रो नेपालमा पनि त हाम्रो डेटाहरू हेर्दा 60 वर्षभन्दा माथिको व्यक्तिहरूमा बढी मृत्यु भयो मृत्यु दर देखिन्छ त्यसरी इन्फेक्टिभिटी चाहिँ सर रोग सरेर त्यस्तो समूहमा पनि सरिदियो भने अनि व्यक्तिहरूको मृत्यु दर पनि बढ्न सक्छ त्यसो भएर यो चाहिँ अहिले मैले क्याटेगोरिकली भन्नुपर्दा यसले सार्न सक्ने क्षमता चाहिँ बढी देखाएको छ त्यो त हामीले इन्डियामा पनि देख्यौँ र यसले कतिको सिरियसनेस गराउँछ भन्ने कुरा चाहिँ अझै अध्ययनको विषय छ तर हामी चाहिँ के भन्यौँ भने जसलाई धेरै रोग सर्यो भनेदेखि त प्रोबेबिलिटी मान्छेको सिरियस हुने अथवा डेथ हुने त्यो सङ्ख्या त निश्चय रूपमा बढ्छ मैले के भन्न चाहन्छु भने सायद नेपालमा पनि नेपाल भ्यारिएन्ट छ कि त के थाहा अब संसारभरि यो त भाइरस त के भने महिनामा महिना अथवा यो त वर्षौँ दिन भइसक्यो मलाई लाग्छ कि 2019 डिसेम्बरमा चाइनामा पत्ता लागेको पहिलोचोटि त त्यो चाहिँ त्यति बेला नभएर अलिक पहिलादेखि थियो होला सायद किनभने त्यो पत्तै लागेका थिएन त्यति बेला चाहिँ धेरै मान्छेलाई भयो अनि चाइनिजहरूले हेरेर पत्ता लाग्यो र यहाँले भने जस्तै यसको फरक नेपालमा यसको के छ त नेपालमा आएर के भएको छ भन्ने कुरा चाहिँ अलि भन्न चाहिँ गाह्रो छ किन भन्दाखेरिमा नेपालमा सबभन्दा पहिला यहाँलाई मैले भन्नुपर्दा पिसिआरको ल्याबै थिएन पिसिआर भनेको जुन कोभिड-19 टेस्ट गर्ने हामीसँग फेसिलिटी थिएन त्यति बेला म टेकु हस्पिटलमै निर्देशकको रूपमा कार्यरत थिएँ हामीले जुन वुहानबाट जुन आउनुभयो एकजना विद्यार्थी उहाँलाई चाहिँ हामीले राखेर उपचार गऱ्यौँ डेङ्गु हेऱ्यौँ इन्फ्लुएन्जा हेऱ्यौँ अरू विभिन्न रोगहरू हेऱ्यौँ तर त्यसमा चाहिँ कुनै पनि रोग देखिएन तर उहाँको ज्वरो आएको थियो निमोनिया जस्तो थियो त्यसो भएर हामीले के विचार गऱ्यौँ भने यो खै वुहानबाट आएको छ चाइनामा यस्तो समस्या छ भने बाहिर पठाउँदा पत्ता लागेको थियो त्यसपछि आएर ल्याबर खुल्दै गर्दै गर्दा 80 बढी ल्याबहरू नेपालमा पिसिआर ल्याबहरू छन् तर यो के भने अलिकति मैले भन्नुपर्दा भाइरोलोजीको विद्यार्थी पनि भएको हिसाबले यो पिसिआर हामीले आरटिपिसिआर भन्छौँ रियल टाइम पिसिआर अथवा रिभर्स ट्रान्सक्रिप्ट पिसिआर भन्छौँ त्यो टेक्नोलोजीमा विभिन्न तत्त्वहरू भित्र राख्छौँ सबभन्दा मुख्य चाहिँ त्यसमा प्राइमर भन्ने हुन्छ प्राइमर भनेको त्यो पिसिआरको जुन साइकल भन्छौँ नि यसको 35 जस्तो सिटी भ्यालुको कुरा आयो साइकल अफ थ्रेसहोल्ड भन्छौँ किन कसैको 25 आयो भने यस्तो सिरियस हुन्छ अथवा जति थोरै साइकल आयो धेरै भाइरस छ भन्ने कुरा हामीले हो त्यो साइकलको इनिसिएसन गर्नलाई पहिलो चाहिने कुरा चाहिँ पिसिआर हो त्यो चाहिँ अब यो पब्लिकले पिसिआरको बारेमा त धेरै जानकारी लिन त जरुरी छ तैपनि बुझ्दा त राम्रै भयो त्यसो भएर पिसिआरको प्राइमरमा पहिलाको वाइल्ड टाइपको लागि हामीले हेर्न सक्ने हाम्रो प्राइमर चाहिँ डेभलप भएर हामीले नेपालमा प्रयोग गरेको हो त्यो चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला मार्फत देशभरि चाहिँ सप्लाई हुन्छ त्यसपछि त्यो गर्ने हो तर मलाई अहिले लाग्ने कुरा के भने हामी स्पाइक प्रोटिनसम्म हामीले हेर्ने एनपिएचएलसँग हामीसँग क्यापासिटी छ तर त्यो हरेक भ्यारिएन्टहरू नयाँ नयाँ चेन्ज हुँदा नेपालमा कस्तो खालको भाइरस छ त अहिले त्यो हेर्नलाई डिएनए सिक्वेन्सिङ गर्नुपर्छ सिक्वेन्सिङको मेसिनहरू त छन् यहाँ धेरै जस्तै नास्टमा छ धुलीखेल हस्पिटल आयो भन्ने मलाई थाहा छ त्यस्तै गरेर अहिले राष्ट्रिय जनस्वास्थ्यमा परेको छ होला त्यसो भएर यसको पुरै जिनको अध्ययन गरेर हेर्नु पऱ्यो कहाँनिर चेन्ज भएको छ त त्यति बेला संसारभर थियो उनीहरूले सोधे मलाई तपाईँ कतिवटा बर्ड फ्लू छ त नेपालमा बर्ड फ्लू के छ भने हाम्रोमा त बर्ड फ्लू थाहा छैन कतिवटा तपाईँले टेस्ट गर्नुभयो हामीले टेस्ट गर्ने त्यहाँ नेपालमा छैन अनि उसले भन्यो प्रोफेसरले इफ देयर इज नो टेस्ट हाउ क्यान यु ह्याभ अ केस टेस्टै भएन भने त केस त हुने कुरै आएन त्यसो भएर हामीले त्यो नयाँ नयाँ चेन्ज हुनेको अनुसार हामीले एडप्ट गर्दै
भ्यारिएन्टको लागि नयाँ प्राइमरहरूको डिजाइन गरेर नयाँ पत्ता लगाउने देशभरि हामीले गर्न सक्दैनौँ, तबसम्म हामीले एक्चुअल सिचुएसन भन्न सक्दैनौँ। अब हामीले भन्ने त इन्डाइरेक्ट एभिडेन्स छ, हामीले अस्पतालमा कतिजना बिरामीहरू भर्ना भए। अब मैले अहिले मैले काम गरेको भरतपुर हस्पिटलमा, यो चाहिँ एकदमै ठुलो हस्पिटल, सेन्ट्रल हस्पिटल हो, 600 बेडभन्दा बढी छ, पुरै फुल हुन्छ सधैँभरि। अहिले हामीसँग त्यो चाहिँ आइसियु चाहिँ लगभग 20 जति त्यहाँ छ, 10 चाहिँ विथ भेन्टिलेटर, त्यो चाहिँ अरू अक्सिजन राखेर हाम्रो ठुलो बेडहरू छ। अरू चाहिँ एचडियु भनेर अक्सिजनको सपोर्ट गर्न भनेर 175 हामीले त्यहाँ डेभलप गरेर आएछ। अहिले पछिको चरणमा केस कम भएको हुनाले त्यो एचडियुलाई हामीले अरूमा प्रयोग गरेका थियौँ। अहिले हेर्दा चाहिँ म अस्ति आउँदासम्म त्यो चाहिँ हाम्रो आइसियु पनि प्याक छ, अरू चाहिँ हामीले अरू क्याबिनहरू डेभलप गरेर अहिले 35 हामीले सञ्चालन गर्दा ती सबै फुल छन्, पुरानो त्यो वाइल्ड टाइपकोबाट हेर्दा। तर के कुरा भने, यो भ्यारिएन्टहरू छ, मान्छेहरू अहिले उहाँहरू हेजिटेन्सी छ नि, उहाँले त टेस्ट गऱ्यो भने अस्पताल बस्नु पर्ला अथवा के गर्नु पर्ला, टेस्ट गरे पनि केही हुँदैन रहेछ भन्ने खालको जुन फिलिङ त्यो डेभलप भएको छ। त्यसले गर्दा एक त टेस्ट गर्नै जानुहुन्न, अरू टेस्ट गर्दाखेरि हाम्रो पिसिआरको सिस्टमले अब नयाँ खालको यहाँले भने जस्तो अरू देशको भ्यारिएन्टहरूलाई हामीले पत्ता लगाउन सक्ने कि नसक्ने भन्ने कुरा चाहिँ एउटा अहम प्रश्न हो। यो पिसिआर मेसिन भनेको भएपछि यसले त त्यो कोरोनाको पहिलाको भाइरस, नयाँ भाइरस, अर्कै भाइरस, डेङ्गु भाइरस, मलेरिया जेसुकै हेर्न सकिन्छ। पिसिआरले स्पेसिफिक पहिलाको वाइल्ड टाइपलाई मात्रै हेर्ने भने होइन, त्यो कारणले एउटा भनेको प्रोब, प्राइमर प्रोब भन्ने नयाँ त्यो इनिसिएसन गर्ने मेटेरियल मात्रै हामीले चाहिँ यो डब्लुएचओकोसँग समन्वय हुँदैछ होला, अथवा सिडिसी अथवा इन्टरनेसनल डब्लुएचओ कोलाबरेटिङ सेन्टरहरू छ, त्यो हाम्रो चाहिँ भाइरसको यहाँ आएको चाहिँ त्यो को सिक्वेन्सिङ गर्ने र कन्जर्भ भन्छौँ हामीले, चेन्ज परिवर्तन नहुने खालको जिनहरू लेखेर प्राइमरहरू डिजाइन गर्ने र त्यसपछि देशभरि सप्लाई गर्ने, अनि अरू मेटेरियल त एउटै हो। त्यसो भएर पैसाको चाहिँ यसमा ठुलो समस्या होला जस्तो मलाई लाग्दैन। अब पिसिआर त हामीले बढाउनै पर्यो, र पब्लिकलाई के कुरा भन्नु पऱ्यो भने, यो चाहिँ यो रोग चाहिँ धेरै मलाई के लाग्छ फिलिङ भने, जस्तै म युडिसिटीमा 2 अगाडि हुँदा केस त स्वाट घटेको थियो, अब हुनसक्छ हाम्रो सिस्टमलाई के लाग्यो रोग निको भयो सक्यो भन्ने पनि लागे आउनसक्छ। तर मलाई के लाग्ने कुरा हो भने, यो भाइरस चाहिँ एउटा एन्डेमिकको रूपमा अब संसारभरि अथवा नेपालमा बस्छ, त्यही हिसाबले हामी सतर्कता अप्नाउनु पर्ने हुन्छ। त्यही अनुसारको हरेकचोटि नयाँ चेन्ज भयो भने नयाँ प्राइमर बनाइदिने, त्यसमा त्यति ठुलो समस्या चाहिँ हुँदैन। त्यही अनुसारको हामीले बेला बेलामा भर्चुअल अथवा के स्वभावमा तालिमहरू गर्ने, तर हाम्रो स्टाफहरू सक्षम छन्, त्यस्तो अवस्थामा त काम भयो केही नभएको बेलामा। अहिले त 1 हामीले धेरै कुरा गऱ्यौँ, म त रातदिन 2 फोन लिएर बस्थेँ, कतिको समस्याहरू त्यति बेला हामीले झेल्यौँ, पुरा लकडाउनको स्थितिमा बस्यौँ, पब्लिकलाई कति गाह्रो भयो यस्तो बेला छोडेर। अहिले त हामी धेरै जानकारी भयो, हामी कसरी रेस्पोन्स गर्ने, हस्पिटलमा कसरी राख्ने, हामीहरूको जुन डर थियो डर पनि अलिक कम भएर गएको थियो, कम चाहिँ हुने हो तर चाहिनेभन्दा कम गर्नु भएन। यो त रोग छँदैछ, फेरि सर्न सक्छ, यसले सिरियस रोग ल्याउन सक्छ, अझ धेरै मृत्यु हुनसक्छ। त्यो हिसाबले हामी गभर्मेन्टले पनि जुन यदि अब सधैँभरि बाहिर कति समय हामीले पठाइरह, हाम्रो देशमा किन डेभलप नगर्ने, हामीसँग म्यान पावरहरू पनि हामीसँग प्रशस्त भइसक्यो, र भएको म्यान पावरलाई उपयुक्त तरिकाले प्रयोग पनि गर्नु पऱ्यो, यो हिसाबले जानु पऱ्यो। को मान्छेले के विषयमा बोल्ने हो भन्ने कुरा अलिकति प्रश्न छुट्टाएर गरिदियो भने हुन्थ्यो, तर कहिलेकाहीँ मिसम्याच भएर भन्नेले एउटा जुनको जानकारी हुन्छ त्यो भन्दा पनि फरक मान्छेले चाहिँ फरक खालको इन्फर्मेसन दिने, अलिकति मलाई त भन्ने पर्दा विज्ञहरू धेरै भइदिने, अलिकति सिएनएनले भन्छ अथवा अरू न्युज पेपर बिबिसीले कुराहरू हुन्छन्, अरू देशको कुराहरू हुन्छ, बाहिर विदेशतिर सबका मान्छेहरू विदेशमा छन्, त्यो देशमा के भएको छ भनेर फोन गर्यो, अनि फेरि यहाँ आएर चाहिँ भोलिपल्ट विज्ञ भनेर भन्यो, त्यस्तो चाहिँ गर्नु भएन। मैले लाग्ने, मैले सबैलाई अनुरोध गर्ने कुरा के भने, आफूले जान्ने कुरा छ भने आफूले गर्ने, छैन भने म जाने छैन, यो कुरा फलानु यस्तो ठाउँले गर्ने हो भनिदिएर गरिदियो भने राम्रो हुन्थ्यो। अब हामी सबै के भयो भने, सबै मैले जान्ने मै यस्तो भन्नेतिर लगाइदियो भनेदेखि अब पब्लिकलाई पनि दुःख, सबैलाई गाह्रो हुने चाहिँ
आउन सक्छ अनि नेपालमै 100% नेपाल र भारतको कुनै पनि जोड्न सकिँदैन तपाईँ डेङ्गे भारतमा आयो नेपालमा आयो जापानिज इन्सेफ्लाइट त्यहाँ आयो किनभने हाम्रो बोर्डरै खुला छ म त अरू देश अन्तर्राष्ट्रिय रूपमा गयो भने मलाई नेपाली भनेर चिनाउन धेरै गाह्रो छ किनभने मेरो हेर्ने म देखिने नै नेपालले भारतले छुट्याउन गाह्रो छ नि त त्यसो भएको हुनाले हाम्रो हरेक बोर्डर जोडिएको छ सिमाना हामीले जतिसुकै हामीले हेल्थ डेस्कहरू राख्न खोजे पनि मान्छे अरू नाकाहरूबाट आउँछन् त्यसो भएर इन्डियामा जुन केस रूपमा बढेको छ त्यो रूपमा नेपालमा पनि बढ्छ र बढिराखेको होला हाम्रो जुन अहिलेको समस्या भनेको हामीले जुन रूपमा यो डायग्नोस्टिक क्यापासिटी बढाउनु पर्थ्यो र जुन रूपमा चाहिँ इन्डियाले गरेको कुरा हामीले एडाप्ट गर्नु पर्थ्यो त्यो हामीले अलिक ढिलो भयो कि भन्ने चाहिँ मेरो बुझाइ हो ब्राजिलियन त इन्फेक्टिभिटी त्यसलाई रोग सार्ने क्यापासिटी पनि धेरै र यसले रोगको गम्भीरता बढाउने पनि धेरै देखिएको छ ब्राजिलियन स्ट्रेन अब त्यस्तै गरेर त्यो ऊ चाहिँ अफ्रिकन स्ट्रेनहरू त्यहाँ छ अब हाम्रो एउटा एडभान्टेज भनौँ न हामी चाहिँ ब्राजिल र अफ्रिकाभन्दा टाढा तर पनि नेपालीहरू संसारभरि छन् आउने जाने भइरहेछ तर हाम्रो मुख्य समस्या भनेको हामी चाहिँ इन्डियन डबल म्युटेन्ट डबल भ्यारियन्ट भनौँ न त्यो स्पाइपर दुई ठाउँमा भएको चेन्जको त्यसको नै हामी बढी उसमा छौँ यो कुराले मलाई के कुरामा चिन्तित गर्छ भने हामी अस्ति यही मिटिङमा इन्टरनेसनल मिटिङमा थियौँ अब यो भिओआई छ त्यसले हामीले अहिले जुन भ्याक्सिनहरू हामीले लगाइरहेका छौँ भ्याक्सिनहरूको कन्स्ट्रक्सन गर्ने बनाउने तरिका विभिन्न तरिकाहरू छ यो जिनलाई परिवर्तन गरेर माइल्ड टाइप बनाएर सो रोग नगराउने तर एन्टिबोडी बनाउने भनेर दिने हो भ्याक्सिन तर त्यो भाइरसलाई नै चेन्ज गर्ने हो हामी चेन्ज गरियो पुरानो भाइरसलाई र त्यही अनुसार दियो अब आयो नयाँ भ्यारियन्ट हाम्रो चिन्ता के भने अहिलेको नयाँ भ्यारियन्टलाई कतिको काम गर्छ त्यो चाहिँ एउटा अध्ययनको विषय छ यसलाई मेरो विचार कामै नगर्ने भन्न त हामीले अब अध्ययनै नगरे मैले भन्न सक्दिनँ तर पनि त जिनै परिवर्तन हो भनेदेखि काम कति गर्छ तर यो चाहिँ हामी अब हामीले खास गरेर भारतमा धेरै अध्ययनहरू रिसर्चहरू साइन्टिस्टहरू धेरै अलि डेभलप कन्ट्री हो एकदमै उहाँहरू हुन्छ र त्यसै गरेर डायग्नोस्टिक पनि धेरै छ भ्याक्सिन पनि बढी छ करोडौँ 10 करोडलाई भ्याक्सिन दिइसक्यो अहिले त्यही कुरा चाहिँ नेपालमा अहिले लागेको त्यो भ्याक्सिन लगाइसकेपछि एउटा खालको गम्भीरता बनाउन चाहिँ यसले रोक्न सक्छ तर रोगै पुरै रोक्छ कि रोक्दैन भन्ने चाहिँ यो हामी अब यो डब्लुएचओले सेन्ट्रल भनौँ न हेडक्वार्टरले अब उहाँ डब्लुएचओले भन्नु होला तर मैले जाने बुझे अनुसार चाहिँ के भन्दाखेरि पनि एउटा स्टियरिङ कमिटी छ अब एक्चुअली यही भ्याक्सिन कन्टिन्युसन गर्ने कि अथवा वी निड टु गो फर अनदर भ्याक्सिन भन्ने चाहिँ यो विषयमा अब केही दिनमा आउँछ होला तर हामीले जुन भ्याक्सिनहरू लगाइरहेछौँ यो लगाउनु जरुरी छ यसले पुरानो टाइपको भाइरसलाई त 60-70% यसको इफिकेसी छ भन्ने नै राखेको छ अब नयाँ भाइरसलाई के कसो हुन्छ भन्ने कुरा चाहिँ फरक अध्ययनको विषय हुन्छ त्यो त डेटा हेरेरै भन्ने हो उहाँहरूले डेटामा अहिले पहिला सुरुको अवस्थामा हामी जस्तै सुरुमा आयो इन्डियाबाट धेरै मान्छे लाखौँ लाख एकैचोटि छिरे इन्डिया जाने त काम गर्न जाने हुने व्यक्तिहरू धेरै हुन् त्यो चाहिँ अब त्यस 20-45 वर्षको व्यक्तिहरूमा म्याक्सिमम नम्बर थियो र पुरुषहरू धेरै थिए महिलाहरू कम थिए त्यति बेला त बालबालिका त एकदमै कमै थियो त्यो हिसाबले तर के हुँदै गयो भने अब हामीले चाहिँ म त्यो इडिसिडीमा हुँदा हामीले एउटा सेरो प्रब्लम सर्वे गरेका थियौँ नेसनल त्यो त असोज कार्तिकतिर गर्दाखेरिमा के देखिएको थियो भने 13-14% जसको लक्षण नभएका व्यक्तिहरूमा पनि यो भाइरसको एन्टिबोडी थियो 7 प्रदेशमा रिप्रेजेन्टेटिभ स्याम्पल हेर्दा र असोजदेखि अहिलेसम्म आउँदाखेरिमा यो रोगले थाहा नपाइकन रोगले त 80% त लक्षणै देखाउँदैन कसैलाई लक्षण ल्यायो भने धेरै नेपालीहरू त हामी बलिया छौँ हाम्रो खाना राम्रो छ हाम्रो इम्युनिटी राम्रो छ भन्नेहरू पनि हुनुहुन्छ कति त्यो खालले अहिले त 60-70%सम्म पनि त एन्टिबोडी भइसक्यो होला अर्को अध्ययन हुँदैछ हामीले मैले प्लान गरेर छोडेको थिएँ अब गर्दै हुनुहुन्छ होला उहाँहरूले गर्नुहुन्छ र त्यसले गर्दा चाहिँ त्यो इन्फेक्सन चाहिँ अहिले कम्युनिटीमा एक खालको समुदायमा गइसक्यो पहिला चाहिँ समुदायमा थिएन र बाहिरबाट आउनुले मात्रैलाई थियो त्यसबाट अहिले चाहिँ स्वास्थ्य मन्त्रालयको सम्बन्ध व्यक्तिहरू भन्नुको मतलब यो चाहिँ समुदायमा गइसकेको छ र एक यहाँ चाहिँ बसिसकेको छ त्यो भएर अलिक वर्षसम्म यो अहिले त्यति हतारमा छिटै जाने रोग होइन त्यही अनुसारको हामीले व्यवस्थापन गर्नुपर्छ होइन त्यो त भ्यारियन्टको हेर्ने
त्यो प्रोबै प्राइमर छैन भने त नयाँ आउने त सम्भावना नै भएन नि. अब त्यसलाई चाहिँ यस्तो छ, त्यसलाई पोजिटिभ चाहिँ देखाउन सक्छ एक हिसाबले, किनभने त्यो पिसिआरको कति पर्सेन्ट चाहिँ नन स्पेसिफिक हुन्छ. तर पनि त्यो भ्यारिएन्ट हो कि होइन भन्नेलाई त त्यसलाई सिक्वेन्सको इन्फर्मेसन नै गर्नुपर्छ. पहिलो कुरा त कहाँनिर चाहिँ जिनको परिवर्तन छ, कतिलाई त यसले पत्ता नलाग्न पनि सक्छ, किनभने त पहिला बनाएको जुन भन्यो नि प्रोब, त्यो प्रोबले नयाँ भाइरसलाई त्यो पोइन्टमा म्युटेसन छ भने त त्यहाँ देखिँदै देखिँदैन, र कहिलेकाहीँ त्यहाँ देखिन सक्छ. तर त्यसको फुल जिनोम फुल लेन्थ नआएरसम्म यो भाइरस अहिलेको हो कि पहिलाको हो भन्ने चाहिँ भन्न सकिँदैन, पत्ता लगाउने त्यति नै आवश्यक छ. अब नयाँ कुरा भनेको यो सिक्वेन्सिङ गर्नु पऱ्यो, एउटा रिप्रेजेन्टेटिभ खालको सिक्वेन्सिङ भन्छौँ हामीले. त्यो जिनको मैले भने नि यसको पुरा लम्बाइ के, हामीले भाइरस त यस्तो डल्लो देखाउँछ तपाईँहरूलाई, त्यो डल्लोलाई हामीले तन्काएर हेर्दाखेरिमा यसलाई हामीले चाहिँ 29 kilobase भन्छौँ कि, त्यति लामो भारले हेर्न सकिन्छ. यसरी तन्काएर हेर्ने त्यस्तो चाहिँ चलन हुन्छ. त्यो हेर्दाखेरिमा त्यसको कुन कुन पार्टमा छ त भन्ने हेर्न त पुरैको अध्ययन गर्नुपर्छ. त्यसको जेनेटिक एनालाइसिस अथवा सिक्वेन्सिङ भन्छौँ हाम्रो भाषामा, त्यसको अध्ययन. अब पब्लिकले बुझ्दाखेरिमा चाहिँ अब त्यो यसले चाहिँ अहिलेको हो कि पहिलाको हो पत्ता लगाउन नसक्ने पनि हुनसक्छ भन्ने चाहिँ बुझ्नु पऱ्यो. त्यसो भएर चाहिँ यही बेला मैले चाहिँ बिर्सनुभन्दा पहिले के भन्नु पऱ्यो भने, हामीले यो रोग पार पाइसकेका छैनौँ. हामीले चाहिँ पुरै सतर्कता, पहिला हामीले जे गरेका थियौँ अब त्यो त गरिराख्नुपर्छ. त्यही नै हो मेन मेसेज चाहिँ. सबभन्दा ठुलो समस्या त के भने, हामी चाहिँ अहिले तीन खालको सरकारको प्र्याक्टिस गरिरहेछौँ, सेन्ट्रल गभर्मेन्ट अनि प्रादेशिक र स्थानीय सरकार. पहिला हाम्रो सिस्टम के थियो भने, जिल्ला स्वास्थ्य कार्यालय जनस्वास्थ्य कार्यालय भन्थ्यो, हामी केही इन्फर्मेसन भयो भने स्वास्थ्य कार्यालय सिधै हामीलाई दिन्थ्यो, हामीले एनालाइसिस गर्थ्यौँ, त्यसको रेस्पोन्स गर्थ्यौँ. जस्तै इडिसिडीमा अर्ली वार्निङ रिपोर्टिङ सिस्टम छ, त्यसरी हामीले गर्थ्यौँ. अब अहिले के भयो भने, यो तिनवटा सरकार हुँदाखेरिमा चाहिँ स्थानीय सरकारमा जस्तै हेल्थ पोस्टहरू, प्राइमेरी हेल्थ केयर सेन्टरहरू, कति चाहिँ स्थानीय सङ्घीय मामिला मन्त्रालयमा पर्नु, अर्को जस्तै कति अस्पतालहरू प्रादेशिकमा पर्नु, र हामीले कुनै पनि इन्फर्मेसनको फ्लो गर्दा सिधै सेन्ट्रल, जस्तै इडिसिडी भनेको त केन्द्रीय सरकार अन्तर्गत पर्यो, त्यहाँबाट आउने डेटाको फ्लो नै हामीसँग एभाइलेबल भएन, र कति मान्छे विदेशबाट आए, कति आएनन्, र हामीले चाहिँ के छिट्टै रेस्पोन्स गर्नु पर्थ्यो भन्दाखेरि, प्रोसेसमा अब कति त फाइदै गरेछ स्थानीय सरकारले, जस्तै क्वारेन्टाइन बनाएर त्यसको चाहिँ व्यवस्थापन राम्रो गर्नुभयो. केन्द्रबाट गएर त्यो क्वारेन्टाइन बनाउन सकिन्थेन कि त. तर सबभन्दा ठुलो समस्या चाहिँ इन्फर्मेसन फ्लोमा ठुलो ग्याप भयो, जसले गर्दाखेरि तपाईँहरूले सोद्धा पनि ल कतिजना हो त इन्डियाबाट आएको भने ट्याक्क मैले भन्न नसक्ने, इडिसिडीको डाइरेक्टर भए पनि कतिजना चाहिँ अर्को देशबाट आएको भने पनि भन्न नसक्ने. त्यसो भए सबभन्दा ठुलो मिलाउनु पर्ने कुरा चाहिँ फ्लो अफ इन्फर्मेसन, कति बिरामीलाई कै खालको समस्याहरू परेको थियो, कहाँ कहाँ के ग्यापहरू छ भन्ने कुरा चाहिँ, त्यो नै हामीले चाहिँ मिलाउँदा अलिकति समय गयो. त्यो चाहिँ एउटा मैले फिल गरेको सबभन्दा ठुलो समस्या. अनि अर्को तपाईँले भने जस्तै मल्टिपल च्यानल, जस्तै म त्यहाँ बसेर काम गर्छु, अरू थुप्रै सङ्घ संस्थाहरू छ, जस्तै अब हामीसँग स्वास्थ्य मन्त्रालयमा इन्सिडेन्ट कमान्ड सिस्टम भन्ने छ, त्यहाँनिर एचओसी हेल्थ इन्फर्मेसन इमर्जेन्सी सेन्टर भन्ने छ, त्यस्तै सिसिएमसी छ, त्यसपछि उप प्रधानमन्त्रीज्यूको नेतृत्वमा हाई लेभलको कमिटी छ, त्यसपछि अर्कोतिर चाहिँ स्थानीय सरकार प्रदेश विभिन्न समितिहरू छन्, त्यसबाट कसले कसलाई भन्ने, को ठुलो को सानो जस्तो समस्याहरू भयो, त्यसले गर्दा फ्लो चाहिँ हामीले मिलाउन सकिएन. कसले कमान्ड गर्ने हो त एक्चुअली, कमान्डकै समस्या मलाई लाग्ने. त्यसो भएर कसले भनेको मान्ने त मैले छिटो, धेरै मान्छेले एकैचोटि धेरै कुरा सोधिँदा चाहिँ त्यसको त्यो कुराहरू मिलाउन गाह्रो हुन्छ. त्यो भएको हुनाले मलाई लाग्ने कुरा चाहिँ, ओभरअल कमान्ड एकसित भइदियो भने अनि त्यसबाट चाहिँ को भनेको कुरा टाइममा हुन सक्थ्यो, यो चाहिँ मलाई खड्केको कुरा, मलाई लाग्ने कुरा है. त्यसो भएर अब त्यही अनुसारको व्यवस्थापन कसरी गर्नुपर्ने हो त, जस्तै हाम्रोमा अहिले सिडिसी बनाउनु, कम्युनिकल डिजिज सेन्टर बनाउनु गएको छ. सिडिसी भने ओभरअल सिडिसी भइदिएपछि त्यसको अन्तर सबै भयो भने उसलाई जाने भइदिए हुन्थ्यो. अहिले त मलाई इन्फर्मेसन जस्तै इडिसिडीमा अलिकति, एचइओसीमा अलिकति, सिसिएमसीमा अलिकति सङ्घीय मामिलामा अलिकति, प्रधानमन्त्री कार्यालयमा अलिकति, कहाँ त्यही बाँडेर दिए जस्तो डेटा भयो कि. त्यसबाट हरेकतिर कहिले काहीँ डेटाहरू नमिल्ने, जस्तै डेथकै मिलाउन सकिएन हामीले कति त सुरु सुरुमा,
अब हामीले चाहिँ कहिले पत्रिका हेरेर भन्नुपर्ने, कहिले डेटा नआउने, कहिले बाटोमा डेथ भएको छ, कति प्राइभेट हस्पिटलले दिँदै नदिदिने, यस्तो खालको फ्लो इन्फर्मेसनको ग्याप चाहिँ भयो। त्यो ग्यापलाई चाहिँ फुलफिल गर्नुपर्छ। राम्रो पक्ष भनेको एकदमै स्थानीय सरकार चाहिँ खटेर त्यस्तो चाहिँ लाखौँ एकचोटि 6 लाख 8 लाख मान्छे आउँदा पनि हुन त मान्छे कति मृत्यु भयो उहाँहरूलाई चाहिँ व्यवस्थामा तिनीलाई खुवाउनु पऱ्यो, राख्नु पऱ्यो, तिनीहरू टेस्ट गर्नु पऱ्यो, घरसम्म पुऱ्याउनु पऱ्यो। यो त एकदम ठुलो च्यालेन्ज थियो, धेरै राम्रो कामहरू भयो। अब त्यही अरू स्टाफहरूले पनि अब खटेर काम गर्ने मान्छेहरू छन्, कसैले त काममा गाह्रो पनि भयो होला, तर कति मान्छेले चाहिँ आफूलाई रोग हुँदाहुँदै पनि गर्नुभयो। यसरी राम्रो पक्षहरू पनि छन् र नराम्रो पक्षहरू पनि छन्, र यसले गर्दा चाहिँ यो लेसन लर्न भएको छ। अब एक वर्ष भइसकेपछि अब फेरि आउँदा त धेरै कुरा सिकिसकेको हुनाले धेरै गाह्रो नहुनुपर्ने, तर पनि यो नयाँ भाइरस भएको हुनाले फेरि नयाँ नै भन्नु पऱ्यो, यो नयाँ भेरिएन्ट भएको हुनाले त्यही मेडालिटीबाट गर हुँदैन। पहिलो कुरा त यो रोगै पत्ता लगाउनु पऱ्यो, अब पत्ता लगाउनु पऱ्यो। त्यसो भएको हुनाले यो समयअनुसार चाहिँ जस्तै भाइरसले परिवर्तन गरेका छ, हामीले स्ट्राटेजी चेन्ज गर्नु पऱ्यो। ती भएभरका ल्याबहरूलाई फेरि एक्टिभेट गरेर त्यस तिनीहरूलाई नयाँ खालको चाहिँ डायग्नोस्टिक फेसिलिटी उपलब्ध गराइदिनु पऱ्यो, उनीहरूलाई तालिमहरू दिनु पऱ्यो। तर हामीले चाहिँ अलिक पर्मानेन्ट स्ट्रक्चर जस्तै सरकारले 7 प्रदेशमा सर्वरोग अस्पताल तीहरू छिटो बन्नु पऱ्यो, र त्यहीँनिर चाहिँ अब एडहक रूपमा एउटा कोठा लिने त्यहाँ बनाउने, अहिले आइसोलेसन फेरि अर्कोतिर लाने, त्यस्तो गर्नुभन्दा अलि फरक हिसाबले जानु पऱ्यो। अर्को कुरा चाहिँ इन्टरनेसनल बोर्डरमा अलिकति विशेष ध्यान दिनु पऱ्यो, अलि स्ट्रिक्ट हुनु पऱ्यो। तपाईँ हाम्रो एयरपोर्टमा हामीले राखेका छौँ हेल्थ डेस्क, हेरे पनि कहिलेकाहीँ मान्छेले त्यो थर्मो गन राखेको छ, गनले त टेम्परेचर मात्रै देखिने हो, अरू कुरा हुँदैन। यो हाम्रो इन्टरनेसनल एयरपोर्टमा एटलिस्ट कति त हाम्रा स्टाफहरूले अलिकति राम्रोसँग, तपाईँ अब चाइनामै अथवा अरू देशमातिर जानुभयो भने उसलाई पुरा फलोअप, उसको टेम्परेचर के हो, ऊ के छ, तपाईँ कहाँ कति राख्ने हो, तुरुन्तै तपाईँको स्याम्पल लिनु पऱ्यो, अरू देशमा स्याम्पल लिएर टेस्ट गर्नुपऱ्यो, अनि क्वारेन्टाइन राख्नु पऱ्यो। हामीले चाहिँ अलिकति फ्लेक्सिबल भयौँ कि त यसलाई अलिकति स्ट्रिक्टली लागु गर्नुपर्ने हुन्छ।